नमस्कार, साउन 1 गते घरमा नभुलिकन यी चिज वस्तुहरू राख्नुहोस्। यसले तपाईँलाई अवश्यमेव सफलता दिनेछ। धन सुख समृद्धि चाहने व्यक्तिहरूले, भगवान् शिवजीको कृपा प्राप्त गर्न चाहने व्यक्तिहरूले अवश्यमेव यस्ता कर्महरू गर्नुपर्दछ। मित्रहरू, साउन 1 गते साउने सङ्क्रान्ति भनेर पनि भन्ने गरिन्छ। साउने सङ्क्रान्ति कर्कट सङ्क्रान्तिको शास्त्रमा अत्यन्तै ठुलो महत्त्व व्याख्या गरिएको छ। हुन त हरेक महिनाको 1 गते, वैशाख 1 गते होस् अथवा साउन 1 गते होस् अथवा माघ 1 गते, हरेक महिनाको 1 गतेको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। किनकि हरेक महिनाको 1 गते सूर्य ग्रहले राशि परिवर्तन गर्छ र त्यसैले सङ्क्रान्ति भनिन्छ। त्यसमा पनि साउने सङ्क्रान्ति, वैशाखी सङ्क्रान्ति र माघे सङ्क्रान्ति यस्ता सङ्क्रान्तिहरूको अझ ठुलो पुण्यफल बताइएको छ। साउने सङ्क्रान्तिको दिनबाटै श्री सूर्य दक्षिणायन हुनुहुन्छ र हरिशयनी एकादशीबाट भगवान विष्णु 4 महिनासम्म क्षीरसागरमा शयन गर्ने र यो 4 महिनासम्मभर भगवान शिवजीले जगतको चाहिँ पालन गरिराख्नु भएको हुन्छ। र श्रावण मास, त्यसमा पनि भगवान शिवजीका लागि अत्यन्तै प्रिय मास भनेर बताइन्छ। श्रावण महिनाको अत्यन्तै ठुलो महिमा छ। त्यसमध्ये साउने सङ्क्रान्तिको दिन हामीहरूले सबैभन्दा पहिला सके त श्रावण महिनाभर, नसके पनि साउन 1 गते साउने सङ्क्रान्तिको दिन अवश्यमेव। हुन त अहिले अब विभिन्न ठाउँमा विभिन्न किसिमका प्राकृतिक घटनाहरू घटिरहेका छन्, होइन? विभिन्न किसिमका नदीले बगाएका घटनाहरू छन्। यो सुन्दै गर्दाखेरि त हामीहरू तीर्थ जाँदै गर्दाखेरि पनि अलिकति सावधानी त अप्नाउनै पर्छ। तर सम्भव हुन्छ भने सावधानी अप्नाएर साउने सङ्क्रान्तिको दिनमा हामीले कुनै पनि तीर्थमा गएर, नदीमा गएर स्नान गर्न सकियो भने अत्यन्तै राम्रो। तीर्थमा गएर स्नान गर्नाले अत्यन्तै राम्रो हुन्छ भनेर बताइएको छ। सावधानी अप्नाउँदै स्नान गर्नुहोला। र तीर्थ जान सकिएन, नदीमा गएर नुहाउन सक्ने अवस्था भएन भने पनि घरमै तपाईँहरू बिहानै उठेर जौ तिल तिउसहरू मिसाएर हर हर गङ्गे हर हर महादेव भन्दै स्नान गर्नुहोला अवश्यमेव। र आजको दिनबाट, भनेको साउने सङ्क्रान्तिको दिनबाट, सूर्य ग्रह उत्तरबाट दक्षिणतर्फ पोल्टे फेर्ने भएको कारणले आज विशेष रूपमा भगवान सूर्यले अर्घ प्रदान गर्नु, तामाको भाँडो, जुन अर्घ प्रदान गर्ने भाँडो छ त्यसमा जल, दुध, दही, जौ, कुसको टुक्रा, होइन, रातो फुलहरू, यस्तो चिजहरू, सबै कुराहरू राखेर तपाईँले भगवान सूर्यलाई, हे सूर्य देवता, हजुरले मलाई आत्मबल प्रदान गर्नुहोस्, मलाई सुख प्रदान गर्नुहोस्, मलाई ऐश्वर्य प्रदान गर्नुहोस् भनेर चाहिँ भगवान सूर्यको आराधना गर्दै, भगवान्सँग चाहिँ प्रार्थना गर्दै 3 पटकसम्म चाहिँ सूर्यलाई अर्घदान गर्नु। र यस दिनमा हामीहरूले सबभन्दा मेन गर्नै पर्ने मेन कुरा भनेको, अब हामीहरूले भगवान्लाई सूर्यलाई अर्घदान गरिसके पछाडि, जस्तै स्त्रीहरूले, हाम्रो एउटा लोक परम्परा चलन, स्त्रीहरूले श्रावण महिना लागे सँगसँगै साउने सङ्क्रान्तिबाट चाहिँ आफूले चाहिँ मेहन्दी लगाउने, हरिया चुराहरू लगाउने, साडीहरू लगाउने, यस्तो परम्परा पनि छ। यद्यपि यो एउटा शास्त्रीय मत होइन, तर हाम्रो लोक परम्परा हो। के त भन्दाखेरि श्रावण महिना भनेको जताततै हरियो हुने महिना, जताततै होइन, हरियो भएको हुन्छ। सायद प्रकृतिसँग उस्तै हुनुपर्छ भनेर यो महिला दिदीबहिनीहरूले यो गर्नुभएको हो कि, प्रकृतिसँग चाहिँ मिल्ने प्रयास गर्नुभएको हो कि, प्रकृतिलाई चाहिँ प्रेम गर्दै गर्दा भन्ने जस्तो पनि मलाई लाग्छ, होइन? त्यो चाहिँ एउटा लोकमा एउटा चाहिँ चलिरहेको चलन छ, होइन? साउने गतेबाट हजुरहरूले पनि बिहान उठेर यसरी चाहिँ स्नान गरिसके पछाडि मेहन्दी इत्यादिहरू चाहिँ लगाउन सक्नुहुन्छ। विशेष गरेर श्रावण महिनामा चाहिँ आफ्नो श्रीमानको आयु बढोस्, उन्नति प्रगति होस्, मान सम्मान पद प्रतिष्ठाहरू प्राप्त होस्, होइन, नबनेका कामहरू बनून्, सन्तान प्राप्ति भएको छैन भने सन्तान प्राप्ति होस्, सन्तानको उन्नति प्रगति होस्, अथवा कन्याहरूले राम्रो वर प्राप्ति होस्, अथवा विद्यार्थीहरूले मलाई ज्ञान बुद्धि विवेक आओस्, मलाई चाहिँ राम्रो होस् भनेर चाहिँ श्रावण महिनामा सोमबारको व्रत बसिन्छ, अथवा सोमबारको व्रत नबसे पनि शिवलिङ्गमा चाहिँ जल चढाइन्छ, त्यो कामहरू पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। र साउन 1 गते साउने सङ्क्रान्तिको दिनमा त अवश्यमेव हजुरहरू घरमा भगवान् शिवजीका फोटा मूर्तिहरू राख्नुभएको छ,
भने चाहिँ भगवान्को चाहिँ फोटा मूर्तिहरू फोहोर भएका छन् भने सरसफाई गरेर पुछेर भगवान्को अगाडि एउटा दियो अवश्य मेव बालिदिनु होला। साउने सङ्क्रान्तिको दिन अखण्ड दियो बाल्न सके अति राम्रो। अखण्ड दियो भनेको जस्तै आज तपाईँले बिहान 7 बजेबाट बाल्नुभयो भने भोलि बिहान 7 बजेसम्म बाल्ने दियोलाई अखण्ड दियो भनिन्छ। त्यस्तो नसके पनि भगवान्को अगाडि दियो बालिदिने, भगवान्को चाहिँ पूजा गर्ने, चन्दनक्षता फुल पञ्चामृतहरू चढाउने, हजुरहरूले यो गर्ने, धुपदीप नैवेद्य गर्ने, भगवान्लाई बेलपत्र अर्पण गर्ने यो गर्न सक्नुहुन्छ। अथवा घरमा शिवलिङ्ग राख्नुभएको छ भने घरमा हरेक व्यक्तिले घरमा शिवलिङ्ग राखेको हुनुपर्छ, किनकि भगवान् शिवजीलाई पूजा गर्न अत्यन्तै सजिलो। शिवलिङ्गमा एक लोटा जल चढाइदिए भयो, हरेक दिन हामीहरू बिहान उठेर आफू फ्रेस भएर भगवान्लाई जल चढाउँदा पनि राम्रो हुन्छ। श्रावणमा मात्र होइन, अझ श्रावण महिनामा त हरेक दिन जल चढाउनको अत्यन्तै ठुलो पुण्यफल प्राप्त हुन्छ भनिएको छ। त्यसैले कमसेकम छैन भने पनि तपाईँ चाहिँ घरमा शिवलिङ्ग राख्न हुन्छ हुन्न यस्तो हुँदैन भन्ने भ्रममा नपर्नु होला। शास्त्रमा घरमा शिवलिङ्ग राख्न हुन्न भनेर बताएको छैन। बरु तपाईँहरूले जस्तै एक अङ्गुल बराबर यो आफ्नो मुठीभित्र आउने जत्रो अथवा चाहिँ एक अङ्गुल बराबरको शिवलिङ्ग राख्न सक्नुहुन्छ। त्योभन्दा ठुलो चाहिँ नराख्नु भनिएको छ, होइन, सानो शिवलिङ्ग राखेर घरमा दैनिक जल चढाउनु छ भने जल चढाउनु, दुध दही घिउ मह सक्खरले स्नान गराउने, गङ्गाजलले स्नान गराउने, भगवान्लाई भस्म खरानी भनिन्छ, विशेष हवन गरिएको खरानीलाई भस्म भनिन्छ, त्यस्तो किन्न पनि पाइन्छ, विभूति भस्महरू अर्पण गरिदिने, बेलपत्र चाहिँ भगवान्लाई 11 चाहिँ अथवा 108 भगवान्का चाहिँ नामहरू स्मरण गर्दै ओम नमः शिवाय यो मन्त्र जप गर्दै भगवान्लाई चाहिँ बेलपत्र अर्पण गर्नुहोस्। अथवा घरमा त्यस्तो पूजाआजा गर्ने छैन अथवा घरमा गरे पनि तपाईँको घरको नजिकै कुनै शिवालय मन्दिरहरू छन् भने तपाईँ नुहाइ धुवाइ गरेर घरमा भएका भगवान्को पूजा गरेर मन्दिरको भगवान्को पनि दर्शन गर्न जानुहोस्। मन्दिरमा दर्शन गर्न जानुहोस्, आफैले भाँडो लिएर जानुहोस्, भगवान्लाई जल चढाउनुहोस्, रुद्राक्ष माला धारण गर्नुहोस्, होइन, रुद्राक्ष माला धारण गर्नुहोस्। सक्नुहुन्छ भने भगवान्लाई रुद्राक्ष माला एउटा चाहिँ अर्पण गरिदिनुहोस्, बेलपत्र चढाउनुहोस्, मन्दिरको पनि दर्शन गर्नुहोला। अनि गएर आजको दिनमा तपाईँले आजको दिनमा मात्रै होइन यी काम सधैँ गर्ने हो साउन महिनाभर, विशेष गरेर आज त गर्नुहोला नै, होइन, आजको दिनमा विशेष गरेर साधु सन्त जोगीहरू भेट्नुहुन्छ भने आफू सक्दो जे सकिन्छ थोरै धेरै पैसा दान भन्ने कुरा यति उति भन्ने कुरा हुँदैन, आफूले जति सकिन्छ त्यति गर्ने कुरा हो। त्यसैले चाहिँ अलिकति चामलहरू मिसाएर, चामलमा पैसा मिसाएर आफू सक्दो 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ 50 100 1000 लाख कति सो गर्न सकिन्छ आफ्नो इच्छा अनुसार चामलमा मिसाएर जोगी सन्त महन्त महात्माहरूलाई चाहिँ गएर दिन दुखी गरिब असहाय गुरुबाहरूलाई चाहिँ गएर चाहिँ के गर्नुहोस् त भन्दाखेरि यो पैसा दान गरिदिनुहोस्, होइन, यसले पनि अत्यन्त ठुलो पुण्यफल प्राप्त हुन्छ भनिएको छ। जलदानको अत्यन्त ठुलो महत्त्व छ। श्रावण महिनामा आकाशबाट आएको पानी थापेर राख्ने अनि त्यही जलले चाहिँ स्नान गराउनाले अनन्त पुण्यफल प्राप्त हुन्छ भनेर पनि बताइएको छ। सायद त्यो व्यक्तिहरूलाई चाहिँ आकाशको पानी सङ्ग्रह गर्नुपर्छ भन्ने नियम सिकाएको पनि हुन्छ हो कि भन्ने जस्तो मलाई चाहिँ त्यसो पनि लाग्छ कहिलेकाहीँ यसो सम्झिँदाखेरि, होइन, त्यो भगवान् शिवजीलाई त्यसरी जल चढाउँदाखेरि अनन्त फल प्राप्त हुन्छ भनेको छ। त्यसैले आज शिवालय मन्दिरहरूमा जाने, भगवान् शिवजीलाई जल अर्पण गर्ने, होइन, अनि गएर चाहिँ दिनदुखी असहाय गुरुबाहरूको सेवा गर्ने, र श्रावण महिना भनेको सुन्ने महिना हो, भगवान्का कथाहरू सुन्ने, भगवान्लाई प्राप्त गर्ने 3 साधन भनेर बताइएको छ। पहिला सुरुमा सुन्ने, दोस्रोमा चाहिँ कीर्तन गर्ने, भजन गर्ने, भगवान्को आफूले सुनेपछि अरूलाई पनि बताउने, तेस्रो नम्बरमा सुनेको कुरा सबै यहाँबाट हृदयबाट मनन गर्ने, विचार गर्ने, चिन्तन गर्ने, यो 3 काम गर्ने व्यक्तिले भगवान्लाई सहजै प्राप्त गर्न सक्छ भनेर बताइएको छ। होइन, भगवान्का साधकहरूले सिद्धि गर्ने व्यक्तिहरूले सुन्ने, कीर्तन गर्ने र चिन्तन गर्ने गर्नुभयो, यो 3 काम गर्नु भने अवश्य नै त्यस्तो व्यक्तिले शीघ्र आफ्नो चाहिँ साधनामा सफलता प्राप्त गर्छ भनेर समेत बताइएको छ। त्यस्तै गरेर अब चाहिँ हजुरहरूले केही पुस्तकहरू दान गर्न सक्नुहुन्छ, आफैले पुस्तक पढ्ने, श्रावणको महिनामा भगवान् शिवजीको प्रिय मास भएको कारणले शिव महापुराणका कथाहरू सुन्ने, आफैले पढ्ने अथवा शिव पुराण चाहिँ दान गर्ने, होइन, अथवा ठुलो शिव पुराण दान गर्न सकिएन भने पनि एउटा सानो कुनै अन्य शिव चालिसा अन्य पुस्तकहरू पनि दान गर्न सकिन्छ, भगवद् गीताहरू दान गर्न सक्नुहुन्छ। यस्ता कुराहरू तपाईँहरूले दान गर्नुहोस्। दिन दुखी असहाय गरिब गुरुबाहरूलाई चाहिँ आफू सक्दो धन वस्त्रहरू दान गर्नुहोस्, होइन, उनीहरूको शरीरमा एउटा चाहिँ न्यानो हुने चाहिँ काम गरिदिनुहोस्। त्यसले पनि के हुन्छ त भन्दाखेरि अत्यन्तै ठुलो सफलता फल प्राप्त हुन्छ। साउन 1 दिनमा हजुरहरूले विशेष गरेर चाहिँ लुतो फाल्ने दिन पनि भनिन्छ, होइन, अब त्यो पनि आफ्नो संस्कार अनुसार ठाउँ ठाउँमा त्यो फरक फरक विधि छ, त्यो अनुसार पनि गर्नु, बर्खाको समय छ, यात्रा गर्दाखेरि ख्याल गर्नु, किनकि अब 2-4 दिन अघिकै घटना मुगलिङमा 2 बस त्यसरी हुँदै गर्दाखेरि अब अहिलेसम्म त्यसको केही पुरै पत्ता लागिसकेको अवस्था पनि छैन,
अब त्यसको कुनै एउटा अत्यन्तै दुःखद घटना घट्यो, विभिन्न ठाउँमा घटनाहरू घटिराखेका छन्, प्राकृतिक विपत्तिहरू, अब प्रकृतिसँग त अब कसैले कसैको केही लाग्दैन, त्यसैले चाहिँ गर्दाखेरि आफू सतर्क रहने, हरेक कुरामा हतार नगर्ने, भगवान् शम्भुसँग, राष्ट्रदेव पशुपतिनाथसँग, हे प्रभु सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामय, सर्वे भद्राणु पश्यन्तु, मा कस्तो दुःख भवेत, सबैजना सुखी हौन्, सबैजना चाहिँ गएर चाहिँ सबैको ओठमा चाहिँ हाँसो हो देख्न पाइयोस्, सबै मुस्कुराएको देख्न पाइयोस्, कसैलाई पनि रुन नपरोस्, कसैले आफ्नो आफन्त आफ्नो मान्छे गुमाउन नपरोस्, सबैजना सुखी हौन्, सबैजना चाहिँ सबैलाई चाहिँ राम्रो होस्, प्राणी जगतको चाहिँ कल्याण होस् भनेर बाबा पशुपतिनाथसँग प्रार्थना गर्दै जल चढाइदिनुहोस्। पक्कै पनि हामी सबैले गर्यौँ भने त्यो राष्ट्रदेव पशुपतिनाथले अवश्य मेरो सुन्नुहुनेछ। त साउन एक गतिको दिनमा यी कर्महरू गर्नु, यी कर्म एक गति मात्र नभएर अरू दिनमा पनि गर्नु, यसले तपाईँलाई अवश्य मेव सफलता प्रदान गर्दछ। यसले तपाईँलाई यसले अझ दृढ इच्छा शक्तिलाई तपाईँको अझ प्रबल गराइदिन्छ। हरेर महादेव, हरेर शम्भु।